यो वर्षको तिहारमा नेपाली फूलले बजार नलिने संकेत देखेपछि धरानमा भारतीय फूलको गोदाम गरेर राखिएको भए पनि भारतीय फूल बिक्री नै भएन। व्यापारीहरूले समेत गाउँमा फूल नै नभए पनि कृषि बजारमा फूल अत्याधिक देखिएको बताएका छन्। धनकुटाका अधिकांश गाउँमा कृषकको बारीमा फूल नभए पनि धरानको कृषि बजारमा भने अत्याधिक फूल भित्रिएको हो। बजारमा फूल नभएकै कारण आफूले थोरै खरिद गरेर ल्याएको उपभोक्ताको भनाइ छ। अब पहिले हामीले जुन यो फुल हामी जहाँबाट ल्याउँथ्यौँ त्यहाँनिरबाट तपाईँको तिन गाडी चार गाडी फुल आउँथ्यो वर्षमा, होइन? अहिले टोटली गाउँमा कलेक्सन गर्दाखेरि जम्मा एक गाडी आएको, एक गाडीमा पनि आधी गाडी ल्याएर आएको हामीले। नेपाली फूल कम आउने सम्भावना भएकाले भारतीय फूल खरिद गर्न आए पनि देशका अन्य स्थानबाट नेपाली फूल कृषि बजारमा पर्याप्त भित्रिएको छ। तिहार अगाडि नै भएका कारण फूलको मूल्य महँगो पर्ने देखिएको भए पनि कृषि बजारमा नेपाली फूलको मूल्य सन्तुलित रहेको उपभोक्ताको भनाइ छ। आज उल्टो देखियो भाइ, भारतको फूल त फ्लप पो होला जस्तो छ। यो लोकल फूल नै पहाडबाट आएको हुनाले कृषिमा राम्रै छ फुलहरू मजाले। अब पहिलेको तुलनामा महँगै छ, 100 रुपियाँ मुठा भनेको त। अनि अब यसपालि नफुलेर होला, अब छिटै तिहार आयो त्यसैले होला अलिकति महँगै छ पहिलेको तुलनामा। तिहार अगाडि नै भारतीय माला ल्याएर चिस्यान केन्द्रमा स्टोर गरेका व्यापारी भने दुवै किसिमका माला बजारमा बिक्री भइरहेको बताउँछन्। सरकारले विदेशी फूलमा रोक लगाए नेपाली किसानले लाभ उठाउन नसक्ने उनीहरूको भनाइ छ। अनि अब यो माला उहाँ ल्याउँदा ल्याउँदै भन्सार र के सबै गाडी भाडा सबै गर्दा गर्दा यहाँनिर तपाईँको आउँछ ड्यामेज हुँदा हुँदा यो 50 रुपियाँ गोटा जस्तो पार्नु जान्छ, होइन? पर जान्छ। बरु यसलाई चाहिँ बरु पुरै बन्दै गर्नु पाएदेखि नि त ढुक्कै हुन्छ क्या। बरु नेपालको फुलै तपाईँको यो हाम्रो नेपालमा अलिकति किसानले पनि भाव पाउँथ्यो र के अरे हामीले पनि अलिकति सुविधा तरिकाले बेच्न पाइथ्यो। भारतीय फूलले बजार लिने आङ्कलन गरिए पनि धरानमा भने भारतीय फूलको बिक्री अपेक्षाकृत भएको छैन। धरानको कृषि बजार भानु चौक लगायतका मुख्य चौकमा नेपाली फूल प्रशस्त पाइएको छ। नजिकका पहाडी जिल्लामा फूल पर्याप्त नफुले पनि इलाम, पाँचथर, सङ्खुवा सभा लगायतका क्षेत्रबाट व्यापारीहरूले खरिद गरेर फूल ल्याएकाले पनि नेपाली फूल पर्याप्त भएको कृषि बजारले जनाएको छ। विनय प्रधान, धरान।